स्वयंभू नामगर गमनो शतरूपरानी बाटे प्रेमत उताना पाल भन्ने पुत्र पैदा भयो जसबाट उताना पालका पुत्रको नाम ध्रुवको बारेमा मैले व्याख्या गरिसकेको छु। अब उनको सन्तानमा जन्मेका एकजना अङ्ग भन्ने राजा हुनुहुन्थ्यो। भगवान परमात्मा दिने वत्सल कृपा वत्सल भगवान दिएन सन्तान नबिर्सी राजाले यज्ञ गर्ने निर्णय गरे। पहिले पहिले सन्तान भने यज्ञ लाउनु चलन थियो। हाम्रो यहाँबाट एकजना आमा अत्यन्त आध्यात्मिक मेरो आमा हुनुहुन्छ, उहाँ धर्मस्थलीबाट आउनु भएको छ। हाम्रो मातृशक्तिमा पनि हुनुहुन्छ भवानी घिमिरी, उहाँलाई पनि सम्मान गर्नु चाहिँ। अब ध्रुवजी जसको सन्तानमा अङ्ग भन्ने हुनुभयो, अङ्गको सन्तान थियो, सन्तान नबिर्सी यज्ञ गर्नु, पहिले पहिले सन्तान नबिर्सी यज्ञ लाउनु चलन थियो, हरिवंश पुराण लाउनु चलन थियो नि पहिले पहिले। अहिले अहिले सन्तान भएन भने कहाँ कहाँ दगुर्ने चलन छ, यो भएन यो भएन उस्तो भएन यो बेबी ऊ बेबी क्या क्या के अरे टेस्ट्यु के अरे टेस्ट्यु अहिले त क्या हो क्या डाक्टरसँग जाने चेकअप गर्ने यो मिल्यो ऊ मिलेन भन्ने। परीक्षालाई सुखदेव स्वामी सम्बोधन गर्नुभयो, यज्ञ गरिदियो, यज्ञबाट फल पैदा भयो अत्यन्त राम्रो। यो फल रानीलाई दिनु, रानीले फल खानुको जे कल्पना गरेर फल खाइन्थ्यो त्यो अनुसार सिद्ध हुन्थ्यो। रानीले फल खाएपछि रानी गर्भवती हुनुभयो। रानीले फल खानु, रानी गर्भवती हुनु, दस महिना परिपूर्ण गरेको भगवान् परमात्मा प्रमणिका रानीबाट छोरो जन्मियो। छोरी त्यही बेला राजाले बुढेसकालमा छोरो पाएको के निवास भयो, धेरै समय सन्तान नलाग विवाह गरेको छोरो पाएको, अहिले त गाउँ गाउँ टोल टोल टुलाउँदै लिएर हिँड्ने बाला, मेरो छोरो यस्तो गर्छ उस्तो गर्छ, मेरो छोरो हाँस्छ मेरो छोरो बोल्छ मेरो छोरो हिँड्छ भन्न थालेछ, मेरो छोरो बाबा अघि ड्याडी के भन्छ भन्छन् नि, अहिले ड्याडी के ढाडे बाउ बाबा भन्न छोड बाबा बुवा भन्न छोडे, अहिले ड्याडीले अघि ढाडे भने अघि पापाले बाउलाई पापाले, हामी त पापा भने त रोटीलाई बाउलाई रोटी, आमालाई माम माम भने त भात बाउलाई भात, बाउलाई रोटी आमालाई भात, माम माम पापा रे, अहिले श्रीमानलाई ओ पापा सुतेर आउँछ बाबा कि पापा, सुन्न पनि सक्दिनँ म त भगवान्, यस्तो भन्ने यदि हात उठाउनुहोस् त बुढी बुढी आमाहरू पनि हेर बुढेसकालमा सुतेर आउँछ। अब छोरो जन्मियो हुर्क्यो, छोरोले हिँड्ने हिँड्ने, छोरोले खाए खाने, छोरोले बोले भन्ने, त्यही छोरो ठुलो भयो, आमा बाबाले भनेको मान्नै छोड्यो, बाबा आमालाई चुट्यो फुट्यो घरबाट निकाल्यो। त्यही भएर हेर्नुहोस् छोराछोरीलाई ठिक्क ठाउँमा राख, जे मन लाग्यो त्यही दिने, मेरो बाबु भन्ने 500 माया छ भने 1000 दिने, त्यो गर्न थालेपछि फेसबुक चलाएर बिग्रेर उतापट्टि गएर धोका होला, 500 मेरो बाबुलाई 1000 भन्ने दिएपछि अनि सुई हाल्दैन, अनि ड्रग्स बन्दैन, अनि परिवार बिग्रदैन, 500 माग्यो भने 200 मात्र दिनुहोस्,
केटाकेटी पनि अहिले के गर्छन् भने 300 को काम गर्न सक्ने साक्षी माग्छन्। 300 को काम गर्ने नि 400 को चाहिँ रिचार्ज हाल्ने अनि दिनभरि के छ सर के सर पठाउन कस्तो भइरहेछ भन्ने बिग्रेर लान्छ र छ त्यही भएर ठिक ठाउँमा राख्नु परीक्षालाई सुदेव स्वामी सम्बोधन गर्नुभयो। सर सुनकादीहरूलाई सुत पौराणिक सम्बोधन गर्नुहुन्छ। त्यही छोरो ठुलो हो बाबा आमालाई छुट्यो पिठो घरबाट निकाल्यो जाने बाटो नपाएर अन्तिमको साथी भगवानको शरणमा राजा गए। त्यही छोरोलाई राज्य दिए परमात्माका परम भक्त अङ्ग जङ्गल प्रस्थान गरे। हरि राम हरि भन्न हरि भन्न छैनन् हरि भन्नमा सम्झन मनमा प्रस्थान गरेपछि त्यही दुराचारी बेलमा निराजा गरेर गद्दीमा बस्यो। बेलले सबैभन्दा पहिले संविधान परिवर्तन गर्यो, शिक्षा नीति परिवर्तन गर्यो। संविधानमा के लेख्यो भने एवं मधान्त उत्सिक्तो निरङ्कुशैव दिवं। म निरङ्कुश राजा हो, गजराज हात्ती जस्तो निरङ्कुश अत्यन्तै कहीँबाट अङ्कुश नभएको जङ्गलमा डुल्छ हात्ती बन हात्ती, जे मन लाग्यो त्यही गर्छु। राजा त्यस्तै हो, कसैको डर छैन, कसैको केही छैन। अन्याय गरेको छ, अत्याचार गरेको छ, हिंसा गरेको छ, हत्या गरेको छ, यो सूक्ष्मबाट अगाडि बढेको संविधान नयाँ बनायो। नयाँ संविधानमा के उल्लेख गर्यो भने न एस्टप्यम न इष्टव्यम न दातव्यम न होतव्यम दिव्याकोचित इति निक्वारे धर्मं मेरे घोषण सर्वशयन। मेरो राज्यमा यज्ञ नगर, पूजा नगर, पाठ नगर, ध्यान नगर, केही नगर, धर्म नगर, ईश्वर नमान्नु, ईश्वर भनेको मनै हो। केही छ भने मेरो मन्दिरमा ल्याएर मेरो दरबारमा ल्याएर चढाऊ, ईश्वर भनेको मनै हो। यसरी नास्तिक संविधान बनायो राजा। हेर्नुहोस्, राज्यमा देशमा परिवर्तन गर्नु छ भने, राष्ट्रमा परिवर्तन गर्नु छ भने दुईवटा कुराको परिवर्तन गर्नुपर्छ, ध्यान दिनुपर्छ। एउटा संविधान, अर्को शिक्षा। त्यही भएर राजनीति गर्ने व्यक्तिहरूलाई पनि भागवत ज्ञान दिएको छ। भागवतलाई अत्यन्त वैज्ञानिक ढङ्गमा समाज र समय अनुकूल समयको आवश्यकता अनुसार व्याख्या गर्न सक्नुपर्छ कि भागवतले जे कल्पना गर्छ समाजले त्यही दिएको छ। तपाईँले जे चाहनुहुन्छ भागवत त्यही दिएको छ। राजनीति गर्नेहरूलाई के भनेको छ भने जनताको जनभावना मुताबिक संविधान बनाउनु। राजा बेलले जनताको विरुद्धमा संविधान बनायो। यज्ञ भएन, धर्म भएन, निष्ठा भएन, कर्म भएन, धर्म भएन। त्यही बेलामा 12 वर्ष पानी परेन,
यज्ञ नगरे पछि 12 वर्षसम्म पानी पर्यो। अहिलेका युवाहरू के यज्ञ गरेपछि पानी पर्ने हो र भन्नु हो? यज्ञ गरेपछि पानी पर्ने हो। पहिले पहिले पण्डितजीहरू त्यसै भन्नुहुन्थ्यो, त्यो रूढिवाद जस्तो लाग्थ्यो। अब हामीले व्याख्या कसरी गरेका छौँ भने यज्ञबाट उत्पन्न भएको धुवाले पानी पार्छ भन्ने कुरा विज्ञानले प्रमाणित गरेको छ। यज्ञबाट उत्पन्न भएको धुवाले क्याटालिस्टको काम गर्छ। अङ्ग्रेजी भाषामा क्याटालिस्ट भनेको उत्प्रेरक। यज्ञबाट उत्पन्न भएको धुवाले पानी पार्छ, ओजन लेयर बाक्लो गर्छ, ओजन तह बाक्लो गर्छ, त्यसले गर्दा रेडिएसनको खतरा हुँदैन। विकिरण भन्छ अङ्ग्रेजीमा, सूर्यको किरण बैजनी रङको किरण अल्ट्रा भायोलेट रे इत्यादिको खतरा हुँदैन। यज्ञले उत्पन्न भएको धुवाले ओजन त बाक्लो गर्छ, पानी पर्न सहयोग गर्छ, वातावरण शुद्धिकरण गर्छ, तिनवटा काम हुन्छ भन्ने कुरा विज्ञानले प्रमाणित गरेको छ। एउटा जहाँ हवन गरेका छ त्यहाँ 2-3 दिनपछि पानी परिहाल्छ। कस्तो वैज्ञानिक छ हाम्रो धर्म। यज्ञात् भवति प्रजन्या, प्रजन्या दण्ड सम्भव। गीताले प्रमाणित गरेका छ यज्ञबाट उत्पन्न भएको धुवाले पानी पार्छ। यो कुरा हाम्रा गुरुहरूले पनि जान्नुहुन्छ। त्यसलाई वैज्ञानिक व्याख्या गर्न पऱ्यो हाम्रो धर्मलाई। हाम्रो धर्म जस्तो वैज्ञानिक धर्म विश्वमा कुनै पनि छैन। उ त नजानेर नबुझेर यसको व्याख्या गर्न नसकेर अध्ययन नगरेर त्यही बेलामा पानी पार्नका लागि राजा पेनको दरबार नजिकमा समस्त जनजम्मा भएर यज्ञ यज्ञादि गर्ने गरेको ठाउँमा राजा पेन पुग्यो। है क्या हो, नियम छैन, निष्ठा छैन, केही छैन, जे मन लाग्यो जुन बेला मन लाग्यो त्यही आएको छ। क्या हो क्या हो त अधिकार के गरेको भनेपछि त्यही बेलामा पण्डितजन भन्नुहुन्छ, प्रभु यज्ञ गरेको यज्ञ गरेको मेरो संविधान मेरो नियम विपरीत यज्ञ नगर भन्दा पनि के गर्यो भन्दा होइन प्रभु, पानी पार्नेका लागि यज्ञ गरेको भन्दा पानी पार्ने म होइन, म त ईश्वर भनेको म नै, मेरो विरुद्धमा मेरो राज्यमा यज्ञ नगर भन्दा पनि दान नगर भन्दा पनि के गर्यो मारिदिन्छु भनिकन राजाले हातमा हतियार लिएर यज्ञ गर्ने चाहने विद्वानजनहरूलाई हान्न खोजेको थियो। त्यही बेला विद्वानजनले ब्रह्म विद्या पढ्यो, मुकार शब्द उच्चारण गर्दै समस्त ज्ञानीजनले फु गरेका थिए। राजा बेन ढल्यो, जाको त्यही ढल्यो, बेन ढल्यो। त्यही भएर एउटा यसबाट दुईवटा ज्ञान, एउटा जसले जनताको जनभावनाको सम्मान गर्दैन त्यस्ता शासकहरूलाई जनताले सिद्ध्याउँछ। जो राजनीति गर्नेहरूले जबरजस्त जनताले एउटा कुरा गरिरहेको छ अर्को कुरा गर्दै हिँडिरहेको छन् भने त्यस्ता शासकलाई जनताले सिद्ध्याउँछन् भन्ने ज्ञान भागवत दिया। त्यही भएर मेरो सत्ता छ मैले जे गरे पनि हुन्छ भन्नु पर्दै जनता आउँछन्, फेरि चुनाव आउँदैछ, जसले जनताको विरुद्धमा काम गरेका छन् जनताले सिद्ध्याउँछ। त्यही हो ज्ञान भागवतले भने, मान्छे मात्रै भने होइन, जनताको जनभावनाको सम्मान नगर्ने शासन गर्नेहरूको विरुद्धमा जनता लाग्छन्। जनताले जे भन्छन् त्यो अनुसार शासन गर्ने जनप्रतिनिधिले भन्ने ज्ञान भागवतले गर्दा परीक्षणलाई सुखदेव चाहिँ भन्नुहुन्छ। त्यही किसिम बाजु अब जनताले जसमध्येमा बेनको अन्त्य गरिसके पछाडि अराजकता फैलियो, शासन गर्ने मान्छे भएन, अङ्कुश भएन, जसले जे मन लाग्यो त्यही गर्यो, रुखपाटमा छु, हिंसा हातका मच्छु। यही बेलामा भगवान् श्री हरि नारायणलाई सबैजनाले ध्यान गरे, शासन गर्ने व्यक्ति भएन भगवान् प्रभु, छिटो गरिकन हाम्रो रक्षाका लागि परमात्माको आगमनमा हुनु पर्यो। सबैजनले प्रभु बाबा ध्यान गरे, हरि राम श्याम सुन्दर भगवान् गर्छ पुकार, श्याम सुन्दर भगवान् गर्छ पुकार, हे दर्शन देऊ हामीलाई परमात्माको ध्यान भन्नु। अनि प्रभुको उपासना पछि त्यही बेनको शरीरलाई मन्थन गर्दा भगवान् प्रब्रह्म परमात्मा प्रभुले
अब विष्णु पालिने कलाबाट कर्ण पाइने कला जसलाई अलग नहुने कला लक्ष्मी नारायण को अलग नहुने कलालाई भागवतले अन्न पाइने कला भनेको छ। त्यही भएर लक्ष्मी नारायण स्वरूपमा और जीवन निरानी पृथु नाम गर्भ राजा विवाह हुनु हो आकाशबाट फुलको वर्षा भयो लक्ष्मी नारायणको अंशावतार स्वयं भगवान श्री हरि वंश पृथु राजाको जय जयकार भयो महाराज पृथुको राजा पृथुले त्यही बेला राज्य अभिषेक गरे जनताको जनभावनाको सम्मान धर्म मार्ग स्थित गरे संविधान परिवर्तन गरे धार्मिक संविधान बनाए जनता पनि विस्तारै धार्मिक बन्दै बन्दै गए त्यही भएर यथा राजा तथा प्रजा भनेको छ। राजा भनेको संविधान जस्तो संविधान बन्यो जनता पनि त्यस्तै हुन्छ। अधार्मिक संविधान बन्यो भने संविधान मान्नुपर्छ मान्छे पनि अधार्मिक हुन्छ जनता पनि धार्मिक संविधान बनाएको थियो जनमानस पनि धार्मिक बन्यो। संविधान राष्ट्रको मूल कानुन संविधान समाज मार्ग निर्देशन सिद्धान्त हो त्यो मार्ग निर्देशक सिद्धान्त राम्रो बन्नुपर्छ भन्ने काम भागवतले बताएको छ। त्यही भएर राजनीति गर्नेहरूले पनि भागवत सुन्नै पर्छ जान्नै पर्छ। महाराज परीक्षणलाई सुखदेव सिंह भन्नुहुन्छ सदृढ संकल्प सत्य प्रतिज्ञा ब्रह्मदेव भगवान शरणागत वत्सल उनी पृथु दादाले अत्यन्तै दया संविधान निर्माण गरिकन पृथ्वीको उत्खनन गर्नुभयो अनुसन्धान गर्नुभयो राम्रा राम्रा चिज ग्रहण गर्नुभयो पवित्र अत्यन्त चरित्र राम्रो गरिकन राजा पृथुले जनभावनाको सम्मान गर्नुभयो नयाँ नयाँ कार्य सम्पादन गर्नु नयाँ नयाँ योजना ल्याउनु जनताको जनभावनाको सम्मान गर्नु औषधि जडीबुटी उत्पादन गर्नु जहाँ खेती योग्य जमिन हुँदैन त्यहाँ बस्ती बसाल्नु जहाँ खेती हुन्छ त्यहाँ चाहिँ एक टुक्रा जमिन पनि मास्न दिनुभयो। हेर्नु संविधान कस्तो छ भागवतले के भनेको छ भने खेती योग्य जमिन नमास्नु जहाँ खेती हुँदैन त्यहाँ चाहिँ बस्ती बसाल्नु। हाम्रो काठमाडौँ कति खेती हुन्थ्यो होला सबै जग्गा सिद्धाइसक्यो प्लटिङ बनाएछन् यो बनाएछन् उ गरेछन् खेती योग्य जमिनहरू कति राम्रो धान फल्ने आलु फल्ने गहुँ फल्ने छैन अनि इन्डियाबाट चामल ल्याउँ चामल ल्याउँ वास्तवमा हामी सुनको थालमा माग्न हिँडिरहेछौँ अहिले यस्तो छ जहाँ खेती हुँदैन त्यहाँको बस्ती बाँझो त्यहाँको बस्तीमा कोही पनि छैन जहाँ खेती हुन्छ त्यहाँको बस्तीमा बस्ती बस्छ त्यहाँको ठाउँ बस्नु पर्छ यस्तो उल्टो नियम त्यही भएर संविधानले त्यस्तो कुरालाई बन्देज गर्नुपर्छ भनेर भागवतले भनेको छ। राजा पृथ्वीले राम राज्य स्थापना गर्नुभयो राम राज्य भनेको जहाँ भोग हुँदैन जहाँ शोक हुँदैन जहाँ रोग हुँदैन जहाँ समस्या हुँदैन त्यसलाई आनन्दको राज्य कसै कसैले साम्यवाद भन्ने गरिरहेछ त्यो बेलले बनाएको जहाँ सबै परिवारको सबै समुदायको हित हुन्छ जहाँ सबैलाई समान व्यवहार हुन्छ त्यो चाहिँ साम्यवाद। हनि राजा पृथ्वीले जनभावनाको सम्मान गर्नुभयो आनन्द कन्द भगवान श्री रामको ध्यानमा मग्न गराउनु भयो राम नाम जपे पारतरणी राम नाम जपे पारतरणी हो हे जिंदगी हो भर सेना कहीं मरने हो जय राम सदेह मलाई हता दे सदेह मलाई काम सदेह मलाई हता रा सदेह मलाई काम मर्ने बेला भइसक्यो कहिले जप्ने राम
पृथुले नया संविधान बनाउनु भो, जनताको जनभावनाको सम्मान गर्नुभयो, स्वर्ग जाने इच्छा गर्दा भगवान्ले रोक्नु, भगवानको भक्त स्वर्ग जाने होइन, ध्यानले सुन्नुहोस् है त भक्तहरूले, भगवानको भक्त स्वर्ग जाने इच्छा गर्नु हुन्न, स्वर्ग भनेको श्री पुण्य मते लोक विशान्ति, पुण्य छन्जेलको लागि स्वर्ग, पुण्य सिद्धिपछि फर्केर यहीँ आउनुपर्छ, फर्केर यहीँ आउने ठाउँमा किन जाने, त्यही भएर स्वर्ग जाउँ नभन्नुहोस् है आमा, स्वर्ग जानु पाउँ नभन्नु, परमधाम यत् गत्वा निवर्तन्ते तत् धाम परमं मम, जहाँ गएपछि फर्कन पर्दैन, त्यो धाम नै परमधाम हो, त्यही भएर भगवान्को भक्तले परमधाम जाने इच्छा गर्छ। राजा पृथ्वन्तीमा शनैकादि कुमारबाट ज्ञान लिएर ब्रह्म विद्या लिइकन अगाडि बढ्नु, जीवन केही रहन्छ भन्ने बुझ्नु, साधुको सङ्गत गर्नु, त्यही भएर ज्ञानी शासक शासन गर्ने व्यक्ति हो, जो राजनीति गर्नुहुन्छ, जो मन्त्री प्रधानमन्त्री राष्ट्रपति राजा भन्नुहुन्छ, त्यस्ता व्यक्तिहरू चाहिँ आध्यात्मिक बन्नुपर्छ। धार्मिक व्यक्ति, आध्यात्मिक व्यक्ति, राजनीति गर्ने व्यक्तिमा थोरै पनि अध्यात्म धर्मको निष्ठा भएन भने समाज बिग्रन्छ। भनेछ भागवत, यहाँलाई थाहा छँदै छ देशको स्थिति त्यही हो, आध्यात्मिक नेता हुनुपर्छ। एकजना विद्वानले के भन्नुभएको छ भने पोलिटिक्स विदाउट स्पिरिचुअलिजम, त्यो चाहिँ ह्यान्डिक्याप छ भन्नुभएको छ, अध्यात्म बिनाको राजनीति अपमानुष। त्यही भएर टेलिभिजन हेरेर बस्नुभएका श्रोताहरूलाई पनि, भक्तजनलाई पनि मेरो अनुरोध छ, हाम्रो भागवतले जीवनको हरेक पक्षलाई समेटेको छ, जीवन विज्ञान हो, सबै तबका जुनसुकै विधामा लाग्ने व्यक्तिले पनि एकपल्ट राम्रोसँग भागवत अध्ययन गर्नुपर्छ, यसले समाजको हरेक विषयलाई सम्बोधन गरेको छ। महाराज परीक्षालाई शुभदेव स्वामीले ब्रह्मसूत्र प्रेमको भाव भागवत भक्ति महिमाको बारेमा सम्बोधन गर्नु हो। राजा पृथ्वीले अन्तिम गएर जीवन केही रहन्छ भनेर जीवन त्याग गर्नुभयो। भगवत भक्त महाराज पृथु परमधाम गण, पृथु महाराजको जय जयकार भयो। महाराज पृथुको श्रीको जन्म जन्मिएका राजा हम जसमा पृथ्वीका छोराको नाम विजिताक्ष हो, भावरी धान उनका छोराको नाम, उनको छोराको नाम प्राचीन बरही, उनको छोराको नाम दश प्रचिता दशले, शिवजी पाउनु भगवानसँग विष्णु पाउनुको लागि भगवान शिव शङ्कर भोलानाथ प्रभुको बाबाहरूमा ध्यान गरे। त्यही भएर शिव र विष्णुको जसले भेदभाव गर्छ भने त्यो भाग त हुन सक्दैन, कोही वैष्णवहरू विष्णुलाई मान्नेहरू शिवजी कहाँ जानु हुँदैन मन्दिरमा हुन्छन्, त्यो जस्तो अपराध केही होइन भने चाहिँ भागवत त्यसको मुक्ति नै हुँदैन। कोही शिव भक्तले विष्णुको अपमान गर्नुहुन्न, हरि र हर एउटै हो, कुनै भेदभाव छैन। हामी समुदाय समुदाय बनाएर, सम्प्रदाय बनाएर धर्मको नाममा यो वैष्णव रे, यो फलानु रे, यो उस्तो रे भनेर भेदभाव गर्ने गरेका छौँ, त्यो चाहिँ मुक्त हुँदैन भनेर भागवत भगवानको भक्तिमा भेदभाव समान व्यवहार, भगवानको नजरमा तलमाथि हुँदैन, सबैमा समान हुन्छ। महाराज परीक्षालाई सुखदेव स्वामी गङ्गाधरमा ज्ञान दिनुभयो। भगवान शिव शङ्कर भोलानाथ पार्वती देवी जसलाई ध्यान भयो,